बोयज एन्ड गर्ल्स हिजो ब्लगमा होइन आज हिजो आएको त हिजो ब्लग गर्नु पाइँदैन सिक्लेसमा आज मैले ब्लग गरिरहेको सिक्लेसकै भ्यू देख्न सक्नुहुन्छ तपाईँले यो आजको ब्लग छोटो तर मिठो हुन्छ होइन तपाईँ देख्न सक्नुहुन्छ हामी म यहाँ सिक्लेसमा छु भवाल छ भ्यू ट्याक्कै घाम लाग्यो होला हिमाल हाम्रो साइडमा खतरा गीत बोलिरहेको छ सानो आवाज हातबाट बगाल लाग्यो तर हाम्रो बेसी योजना चाहिँ गुरु राउ यहाँ मिठो दिन्छ अनि आज म होमस्टे बसेको मलाई रुम पनि छ यस्तो कपडा जाडो भएन भनेर लानु होला तर केही खासै भएन यो क्याब कसको होला यो मेरै हो 1.5 लाखको क्याब हिजो मैले यहाँ रात बिताएँ हिजो बत्ती यसमा यो रुममा बत्ती थियो नि त के बनाउनु हो देख्नुहुन्छ भ्यू अब हामी बाहिरको देखाउनु त बाल्कनीबाट ए राति सास अन्तखेरि शीत परेको भिडियो आवाज किन सानो होला तर गाउँतिर के भन्नु राति त्यहाँ आगो बाल्थे एरिया नै आगो बालेको घरमा छिटो राति खासै मर्नु चास पनि थिएन के गर्ने गयो सुत्दिउँ म त एकछिन मेसेज गरेँ मम्मीसँग बोलेँ सुत्दिएँ सनराइज भवाला चारतिर देखिन्छ त्यो हिमाल अघिदेखि कति खाने अब साथमा त्यो हिमालको त्यो डाँडा त्यो रुखको उता त्यो डाँडा यतापट्टि त्यो रुख बेला होइन त्यो हिमालको यतापट्टिको डाँडो छ नि हो त्यो डाँडो अब चढ्न सक्छु म के दुःख हाम्रो सोचेलले हामी त्यहाँ आएको हेरमा 4 घन्टा पुग्यो 12 बजे उहाँ गाडी हुने यहाँ 4:11 4:20 पुगेको त हेरा गाह्रो भयो भने यार कति गाह्रो दिएछ सबैले हुन्छ कोहीले ढाँटे यस्तो लाग्थ्यो र म सिक्लेस जान स्कुलको साथीहरू त्यसो भनेको थिएँ र सिक्लेसमा आज उल्टो लाग्छ सधैँ छ धेरै सुल्टो लगाउनु उल्टो गाह्रो हुन्छ होइन सुक्खासँग खाप्सानी छ खाप्सानी यता त रिभ्यू अनि आज अझै हिजो बाउले खरा हुन्छ नि गाह्रो छ जिन्दगी एक्लै आएको त्यस्तो छ मौसममा हिजोमा राति खानासँग काट्छु कि होटेल भयो यो होटेलमा पनि सक्नुहुन्छ मैले उसको बारे पैसा त पाउनु तर भनिदियो सिक्ले सकेर खस्यो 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 देख्न सक्नुहुन्छ यो आउनु सक्नुहुन्छ सिक्लेस पर्सा रोड नम्बर 8 फोन नम्बर सब यही छ सबै सिक्लेस जानु हामीलाई के बाटो या बाटो त्यहाँबाट एकतिर मिलाएको थियो एकतिर मिलाएको थियो यता थियो यता सबै माथि भइरहेको छ सुल्टी लानु पर्यो टाइट भयो त हजुर हस् हजुर कति गाह्रो
न्युटन ऐसी खा जाने जल्दी हो अब खातिर वीडियो बहुत अरे मान अच्छा ही ना हाँ लो साइंस बाप आया बंदा बाप सिक्लेसमा डट ब्याक चल्ने वाला के मजा हुन्छ वन वर बिसाइड ल वन क्यामेरा राख्छु हैन फ्रेम निस्किन लाग्छ म धानी कि यो खुट्टा पुग्छु पहाडी जाने झर त बाइक त आडा राखिदिनु पर्यो लो मैं जस्ट न्यूटनमा राख्दियो त माथि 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 वा टु गियरमा गयो सुस्तरी छ नि सुस्तरी हट त हेलो यो पाता के कस्तो त नि गियर पनि ल वान मिस मुर्दार मोर्यो अब तिनटी भएको छ मेरो होइन ल दोस्त रन्डीको बात गियरले धोका दियो क्या स्टिल नको दोस्त छिटी दोस्त कहाँ लाग्यो स्ट्यान्ड कहाँ हुन्न है अगाडि लग स्टिल नको स्टिल न्युटनमा राख त माथि माथि गर न टुच्च माथि गर न टुच्च ल हात गर न अझै गियरमा गयो दोस्त हो अब ल मुजी फर्काउँछ नि कता गयो ल दोस्त चल्यो
म त यो मान्छे आएको छ यो सर्ट राइडरको नि बेफाइदा होइन र दोस्रो फोन नआउँला नि यार ब्लगमा हाल्ने ल के हो उता झाक्दिनु त्यसो है अलि त राख्ने अलि त उकालतिर राखेको तिमीले मलाई पातो कि गर्दा उता नै जाउँ डरे मान्छे उसको क्या क्या लो मैं ऐसा ही चलेगा इसको माथि गरेर यो त्यही राख ल दस पख स्टेट लान आन्छु मिटरमा राख कहाँ घाँसतिर क्या स्ट्यान्ड लगाइदिउँ हजुर अब 2 बजे गाडीमा जाने भने प्रियङ्काले अब यहाँ एकछिनपछि गाडी हिँड्छ अरे अब आउँछ पाइसक्यो हामीले सिट डेक सेक धेरै राखिदिएछ ए ल के ल ल ल ल आउँछ बस एक रेप हान्दिने हो छिटो न्युटनमा राख नि छिटो ल हुन्छ ल बाटो है ल माउसी निस्किने के फ्रेमै निस्केन हुने यहाँ त ब्रेक ल हुन्छ तर अगाडि उठ्नु पऱ्यो छोडो त ढुङ्गा खाइदिउँ अगाडि फेरि स्ट्यान्ड लाउँछ त्यो पुलिस स्ट्यान्ड लाउनु पुलिस स्ट्यान्ड हो ए भयो ल नेपालीले के गर्छु जुत्तो त सेतै भयो अब म घरतिर फर्किँदै होइन केटाकेटी जिपको टपमा बसेर नि ट्याक्क सर अयो बा ल आजको ब्लग यही समाप्त